12 बजे रात आउँदाखि वडा अध्यक्ष वडा अध्यक्ष चाहिँ आर्मी हुनुहुन्छ उहाँको श्रीमान उहाँको घर भित्रै अथवा त्यही नै चाहिँ भित्रै प्रत्यक्ष देख्नु भएको भित्रै प्रत्यक्ष देखेर रङ्गी हात पक्रेर फोटो कोठामा छोरो भित्तातिर सुतेर छ केटो छेउमा सुतेको छ ज्योतिराई बिचमा सुतेको छ त्यो समय हामीले फेला पारेको दर्शकबिन तिन जुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू दर्शकबिन आज हामी मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 यहाँनिर खोर्साने भन्ने ठाउँमा छौँ जहाँ चाहिँ दुबईबाट चाहिँ नवराज राई हुनुहुन्छ उहाँको घरमा आएको छौँ र उहाँले चाहिँ एउटा बच्चाको खोजी गरेको छ त्यति मात्र होइन कानुनी रूपमा उहाँले प्रहरी बोलाए यहाँको समाज र वार्ड अध्यक्ष सबै मिलेर यहाँका उहाँको बन्द कोठा घर सर्वप्रथम यहाँ यो च्यानललाई हेरिदिनु हुने सम्पूर्ण अभिभावकहरूलाई या हाम्रो जनमानसलाई मेरो हृदयबाट नमस्ते बिचरा अब पीडित पक्ष चाहिँ को भन्नुहुन्छ भने नेपाली आर्मीको भूतपूर्व सैनिक अहिले हाल विदेशमा बसोबास गर्दै आउनुभएको हो अनि उहाँ बिचराले आफ्नो पेन्सन यो त्यो हरेक चिज गर्ने छोरालाई बुढीलाई भनेर त्यहाँनिर हरेक चिज सकेसम्मको यो समाजले कसैले पनि भन्दैन त्यो मान्छे चाहिँ फटाओ भनेर कसैले पनि भन्दैन हेर्नुहोस् यति सिधा मान्छे यति इमान्दार मान्छे होइन उहाँलाई हामीले पटक पटक जनायौँ पनि कि तिम्रो मिसेस यसो गर्दैछन् उसो गर्दैछ अब हामीसँग अब फेसबुकमा फ्रेन्ड हुनुहुन्छ होइन अनि फेसबुकको माध्यमबाट या मेसेन्जरको माध्यमबाट यसो यसो मिस्टेक हुँदैछ है हेर्नु है के हो कसो हो भनेर भन्दाखेरि पनि तपाईँको घरमा आउँदैछ आउँदैछ है भनेर हामीले उहाँलाई पटक पटक जानकारी गराएको पनि हो नि त अनि त्यसो हुँदाखेरि पनि अब उसको स्त्रीले चाहिँ या भनौँ उसको मिसेसले चाहिँ अरू साथीहरूसँग हिँड्ने बस्ने खाने नाति त्यो छोरोको टुङ्गो थिएन छोरो कहाँ लाबारिस कसैको कहाँ कसको घरमा भात खाने कसको घरमा दाल खाने कसको घरमा के खाने होइन मतलबै भएन अनि उसको आमा या उसको बुढी चाहिँ छोरोको आमा जो हराइरहेछ अहिले छोरो अब हामीलाई थाहा छैन कहाँ छ के छ भन्ने कुरो होइन घर ताला लागेछ आज लगभग 1.5 वर्ष भइसक्यो अनि हामीले त्यसरी सूचना गराउन थाल्यो उहाँले पनि बिचार अब सिधा सोझो मान्छे अब यताउति दायाँ बायाँ नजानेको मान्छे नै हुनुहुँदो रहेछ हामीले पनि अब एक दुई महिना सङ्गत गऱ्यौँ होइन अनि यत्रो हुँदाखेरि पनि बिचारले उहाँले त धैर्य गर्नुभएको सम्हाल्नु भएको सम्हाल्ने कोसिस गर्नुभएको पटक पटक श्रीमतीलाई पनि यसो नगर उसो नगर भन्नुभएको हो विदेश गएर पनि हो उसले त मिलेर बसौँ छोरोलाई हेर मैले पढ्नु पर्ने आवश्यकता के छ तिमीलाई पैसाले हुन्छ या यसोले हुन्छ उसले हुन्छ हरेक कोसिस गर्नुभएको तर अति चाँडै भइसकेपछि यो त साँच्ची भनौँ नि उसलाई मात्रै होइन कि यो समाजै गनाइसक्यो कि अहिले उसको आफ्नो श्रीमानको बिजोग आफ्नो ठाउँमा होला छोरो कहाँ छ आफ्नो ठाउँमा छ तर समाज अहिले अब तपाईँहरू इभन साँच्चै भन्नु समाज किन गरायो समाज यसरी यहाँ सुन्नुहोस् है अब एउटा यो घरमा त्यस्तो काण्डहरू मचिन्छन् भने यहाँनिर एउटा पराई पुरुषहरू आउँछ चारजना तिनजना दुईजना भन्छ भने त्यो घरकोलाई पनि इफेक्ट पर्दैन उसको घरको पनि छोरी छन् त उसको घर पनि बुहारी छन् त होइन छिमेकी समाजले हो नि त यो त अनि एउटा भोलि गएर विकराल रूप लिन्छ अहिले त अनि यो कि त यो अब वेश्या प्रथा हो भने लेट इट गो छोडिदिउँ यसलाई इग्नोर गरिदिउँ होइन अदर एल्स यो त हामीले समाजमा बसेका छौँ दुई शब्द हामीलाई बोल्न आउँछ हामी दुई अक्षर पढाएको छौँ भने हाम्रो छर छिमेकीले हाम्रो परिवारले त्यो नसिक्नु हो नि त अनि अब उसले दिन रात यसो गर्ने हो भने त्यो पल्लो घरलाई थाहा हुँदैन त्यो पल्लो घरलाई बिग्रिँदैन त्यो पल्लो घरलाई भोलि अप्ठ्यारो पर्दैन उसकोमा आउने पर पाहुनालाई उसलाई अप्ठ्यारो हुँदैन कहाँसम्म रियल गर्ने यार यो अतिचार हो यो हामी एकदम फटा हो फटाको पनि फटा रूप हुन्थ्यो अगर नम्बर हुन्थ्यो भने नि त्यो सबैभन्दा माथिल्लो नम्बरको फटा हामी हो एकजना मान्छे जस्तै नम्बर राखिन्थ्यो त्यही त भन्दैछु म कानुनमा अगर नम्बर वान नम्बर टू या ए प्लस ए बी प्लस हुन्थ्यो भने नि त्यो सबैभन्दा माथिल्लो अङ्कको माथिल्लो श्रेणीको फटा हामी हो यो मैले मात्रै होइन है यो समाजमा होइन यो गाउँमा त किन यो पुरै 10 नम्बर सुन्दरहरू जहाँ कोही एकजना उसको आमा बाउ होलान् मेरो छोरी राम्री भन्ने अरू कसैले भन्छ भने त्यो पनि त्योभन्दा माथिको फटा हो उसको त्योभन्दा मेरो भन्नु ठाउँै छैन छोरी फटा भन्दैन होला यसलाई तर यहाँको मान्छेले सुन्दर हरेको मान्छेले ज्योति राई सही मान्छे भन्ने मान्छे निस्किँदैन होला निस्किँदैन जस्तै त्यो केटाले एउटीजना होला नि उसको पक्षमा बोल्ने मान्छे नभए उसलाई भन्ने होला छैन त्यो मान्छेलाई यो तपाईँ 12 बजे रात आउँदाखेरि चाहिँ कतिजनाको ग्रुप आउनुभयो त्यो घरमा हामी वडा अध्यक्ष प्रहरीले हामी आएर खबर गऱ्यौँ खबर गरेर हामी 9-10 भाइ आएका थियौँ यहाँ अनि प्रहरी वडा अध्यक्ष सबै आएपछि यो उहाँकै त्यो जो अहिले दुबईमा हुनुहुन्छ पूर्व चाहिँ आर्मी हुनुहुन्छ होइन श्रीमान उहाँको घरभित्रै अथवा त्यही नै चाहिँ भित्रै प्रत्यक्ष देख्नु भित्रै प्रत्यक्ष देखेर कोठामा छोरो भित्तातिर सुतेर छ
كيتو تشو ما شوتي كرتش جودي راي بيز ما شوتي كرتش تو شامي عميل فيلا باريكو تيسكو فورد بني خيتي تو شايد فيلا باريك عميل مو أحيي غوغو بيدرا دوغا خلر تو نوراز باي كوزا إماما صورو يو كنا شوتي كرتش تو باي لا يا عميل دوغا خلنا لارا و شوتا شوتي بيشاك ديلان ولي دوغا خلدي أني عميل يكذي دوغا خلنا هري يكذي ثمار أصلاً دارو لغة تي كوستو لغة تي أوردر نانغ ثيم دارو أنت تدخل غاون ليلي إيشو ثاك ثاك ثوك ثوك بني ठोकै होला नि किला ठोकै होइन त्यो दिखेर राति 12 बजे उठ्न अलि ढिलो भयो पछि चाहिँ यसो अलिअलि भयो होला अ अलिअलि भयो अलिअलि भयो होला अलिअलि हैन आशा भयो अलिअलि यसो अलिअलि हातपात गर्नु होला गर्नु होला नि अलिअलि गर्नु अवस्थामा तपाईकैलाई या तपाईकै फ्यामिली भित्र पनि पर्यो भने कसैले त्यो कसले गर्दैन भन्नु त आवेगमा आएर स्वाभाविक रूपमा मेरो श्रीमती पनि त्यो अवस्था हुन्छ नि हामी त धेरै यहाँ धेरै समय अपने हामीले मार्छ मार्थे यहाँ दुई दिन मार्थे हामी सबै जान भएर यहाँ हुन्छ घटना हुन्छ हात नहाल्नु है भनेर हामीले गरिम يا مانس ثلوا غارتنا عندك تودينا تودينا ما أكو سيرمان بوي جان تيو تباني بدل بوي تا تو كوري ثينا إن تو تكي عندك عندك دش دش مزه رياليستي كورا أبا عميلة تا يتي ريشوتي تزا كي وشكو بيبر ده هرا وش سيرمان ثي عندك كي عندك عندك ني تا أصلاً ما أصلاً ما كورا إن تا ثار سيرمان ما كسر غار بيجري ده سينا عميلة تا سماج ميلي راتس إن وشكو لا جورني ونن بدوني كام غارنو عندك هنا أزو وشكو أبي ساتي ني عندك أوباني أو كورو ميلة بكتي كت personally ساتي بندر ميلة أنغالنا خوجة تيو بني هنا سماج كو مانسيو ميرو يو عندك دوي بادو تولتي رو غار هنا खर्चा पानी दिदैन्थ्यो उसले तलब भत्ता केही दिँदैन्थ्यो नि हामीले मार्का पार्थ्यौँ हामीले बोल्न मिल्दैन थियो उसले जब कि मेरो पसलबाट 20,000 25,000 40,000 तिर उसले खाएको अनि त्यति सुविधा अब जब कि ऊ विदेश जाँदाखेरि बिचरा आँखा भरि आँसु पारेर मैले बिदाई गरेर पठाएको घरमा कहाँ गएको म फलान ठाउँमा जान्छु भिसको ठाउँमा जान्छु बुढीलाई थाहा थिएन उसले चोकेर चामल ग्यास विदेश जाने दिन जुन दिन विदेश गयो घरमा बुढी थिएन टिका लाउने उहाँको घरमा टिका लगाएर ऊ गएको कहाँ गएको थियो त त्यति बुढी अब कहाँ रमाइलो गर्न गयो भयो नि हामीलाई के थाहा यतिसम्म गिर्ने हाम्रो चाहिँ समाजमा जे श्रीमती पनि रहेछन् त हुँदो रहेछ नि यस्तो कसै कसैका हुँदो रहेछ अब होइन सबैका अचम्म लाग्यो यो देखेर हामीले आफै अचम्म लागेको छ उहाँलाई के लाग्छ सुख नपचेको अब उहाँकोलाई चाहिँ अब सुखै नपचेको भनौँ अब बिल्डिङ घर छ यो यस्तो राम्रो ठाउँमा अब श्रीमानको पिल्सिन आउँछ महिनाको 20-25,000 कति आउँछ विदेशको पैसा माथि छ योभन्दा के चाहिन्छ अब सायद जागिर छोड्दाखेरि 8-10-15-20 लाख पैसा होला उहाँलाई सुख नपचेको अब यस्तो ठाउँमा यति राम्रो घर हुनु र श्रीमानको पेन्सन हुनु र दुबईमा फेरि गएर कमाउनु भनेको यतिको श्रीमान पाउनुको लागि त नि धेरै धेरै भाग्यमानीले मात्रै पाउँछ त्यस्तो के गर्नुपर्छ भने नि स्वस्तानीको समय चल्दैछ होइन सतीले एकचोटि स्वस्तानी बसेर चाहिँ नि अब छोरो पाइन् अर्कोचोटि स्वस्तानी बसेर श्रीमान त्यस्तो पाइन् होइन श्रीमान पाएर छोरा पाइन् होइन उसले चाहिँ यो भनौँ न म त सिधा शब्द हुन्छ यो कुकुर्नी आइमै अब अरू गालीहरू ननिकालौँ होइन मिडियामा मलाई पनि अप्ठ्यारो हुन्छ यो जस्तो कुकुर्नी आइमैलाई चाहिँ 10 स्वस्तानी 10 दिनभित्र सिद्ध्याउँदाखेरि पनि यसले यतिको बुढो पाउँदिन यसले होइन यहाँ धेरैले पनि पाउँदैनन् धेरै भाग्य त्यस्तो सिनियर म हजुरहरूकै मिडिया मार्फत के भन्न चाहन्छु भने भोलि यो भिडियो अगर भनौँ न न्यायिक प्रशासनमा पनि अगर रिलिज गर्नु परेछ भएछ देखाउनु परेछ फुटेजहरू देखाउनु परे भएछ भने जसले फैसला गर्ने जज महाशय जो हुनुहुन्छ या जसले वकालत गर्ने वकिल साहब हुनुहुन्छ भोलिको केसको लागि है मैले के भन्दैछु भने म एक्लै व्यक्तिको कुरा होइन यो समाजकै कुरा हो होइन अनि म उहाँहरूलाई के भन्न चाहन्छु भने एकचोटि त्यो कलम चलाउनुभन्दा अगाडि 10 सोच्नु यो काण्ड तपाईँको घरमा नपरोस् यो जस्तो फटा एमएको लागि सपोर्ट गरेर तपाईँहरूले भोलि चाहिँ कलम चलाएर चाहिँ होइन तिम्रो आदि सम्पत्ति चाहिँ छोरालाई दिनुपर्छ भन्नु भयो भने नि म के भन्छु भने त्यो ज बस्ने जज हुन्छ नि त्यसले पनि पढाएर रहेन रहेछ त्यसको पनि घर रहेन रहेछ भन्ने कुरो यति बुझ्दैन यति बुझ्नुहोस् त्यो जजै पनि त्यो जज पनि त्यो सही गर्नु सोचेरै फैसला गरिदिनुहोस् यो आक्रोश यो मेरो पर्सनल आक्रोश होइन कि यो जनताहरू नै यति आक्रोश नै हो गाउँकै आक्रोश हो यति फटा आइमै हो त्यसको लागि के भन्नु मिलाइदिनु भनेको हाम्रो देशमा न्यायालय बर्बादै भएछ भन्नुपर्छ मरे जस्तै भन्नुपर्छ अब यस्तो प्रहरीसँगै रङ्गै देखेको सबै प्रहरी हामीले प्रहरी ल्याइदिएको तर हामीले पक्रेर लानु भन्दाखेरिसम्म हामीले राति अदालतको आदेश चाहिन्छ हामीले यसरी पक्रेर लानु मिल्दैन होइन हामीले हामी लाँदैनौँ प्रहरी नि बोलाइदिएको हामीले आएर बनाउनु त भयो नि त्यहाँ बनाउनु चाहिँ पर्थ्यो बनाइएन हामीले त्यो चाहिँ एउटा गल्ती नि गऱ्यौँ पानी पऱ्यो त्यतिखेर अब सबै भयो भोलि बनाउँछु भन्दा उनीहरू भागे त्यसपछि भागे भागेर लुकेको लुकेको गरेर उनीहरू सामानहरू ल्याएर गए भोलिपल्ट हामीले त्यही तयारी थियौँ हामी बुझाउने हामीले कानुन बुझ्यौँ तर बुझ्दाखेरि लोग्ने नभएको नि यस्तो प्रक्रिया जान मिल्दो रहेछ अनि बुझाउन मिल्दो रहेछ कि श्रीमानै हुनुपर्दो जति
त्यसरी बुझाएर पठाउनलाई हाम्रो त त्यति अधिकार हुँदैन हाम्रो हैन मैले भनेको कागज बनाउँदा त अधिकार हुन्छ नि त त्यो किन कागज यो रङ्गे हो नि त त्यो रङ्गे हो हैन श्रीमानलाई फसाइएको हो एउटा सोझो भूपु आर्मीलाई दुबईमा छ उलाई फसाइएको हो नि त यो फसाइएको उलाई मार्ने नीति ल्याएको नि त हैन त्यसका फुटेजहरु त हामीसँग छ नि त हो हामीले फोटो खिचेर परमानेन्ट त्यो कागज भन्दा हामीसँग फोटो त्यति त त्यति बाबत भयो त्यति छ भिडियोहरु हामीले गरेर राखेको छ त्यो त्यति भए त अदालत पनि काम दिन्छ त्यो हामीले हिसाब लेखियो मात्र काम लाग्दैन अदालतमा भिडियो र फोटो काम लाग्छ त्यति हामीले यस्तो माइनेटिङ लिखित रूपमा चाहिँ हामीले काम गरेनौ त्यो दिन हैन तर के छ भने हामीसँग फुटेजहरु क्यामेराको भिडियोहरु क्यामेरा फोटोहरु यी सब हामीसँग रिलेटेड चीजहरु जति पनि थियो हामीलाई त्यो जुन हामीले सोच्यौ यो भोलि आवश्यकता पर्न सक्छ भन्ने कुराहरु थियो त्यो कुराहरु हामीले राखेका छ हामीले लिखित मात्रै गरेका छैन अदर एल्स अर्को कुरो लाइभ गर्ने हो या भिडियो बनाउने त मैले अर्को छोरा ल्याएर छैन बुढी ल्याएर छैन भिडियो बनाउने कुरा आउँदैन नि त हैन त्यो त राति 12 बजे मैले कसकोमा गर्छु सबै समाज छौँ नि हामी सबैजना समाजले दिदी उभिएर पुलिस गरेर सबै हुनुहुन्छ यहाँ छिमेकीहरू सबै बसेर देखेको छ हामीले त्यति साह्रो गर्दा गर्दा पनि किन अंश मुद्दा लाइन् बच्चालाई लगेर कहाँ गाई पारिन् यस्तो नि हुन्छ र यो अचम्मै भइरहेछ अब हुँदो रहेछ केटोले मुद्दा लाउनु पर्ने यहाँ होइन उल्टो अब खोजी उसलाई मुद्दा हाल्नुपर्ने उसले हाल्ने ठाउँमा अब त्यो बुइनले हाल्नुपर्छ बडा विडम्बना अचम्म भएको छ अब खोइ त्यो एउटा फैसला आएछ नभएको होला अँ त्यो अदालतले अब के गर्छ अब त्यो अब हेर्नै पर्छ त्यो चाहिँ होइन अदालतले त यो तपाईँको फोटो र देखाउनु भयो भने नि त्यो बहिनी त सक्यो होइन अदालतमा पढाएको छ उपिसा पनि जुन हाम्रो यस्तो मान्छे त सकिनै पर्छ यस्तो मान्छे अदालतमा ओगिलसा भएन यो फोटो जाम भाइको मुद्दा चलिरहेछ त्यहाँ ओगिलसा भएन फोटो छ तपाईँहरूले डिरेक्ट यतादेखि नगर्नुहोस् होइन भाइले अब हाम्रो म त्यतिखेर मोबाइल बोकेको थिएँ जुन एकजना भाइले भिडियो गर्नुभएको थियो त्यो भाइले नवराज भाइकै यसमा हालिदिएछ त्यो भिडियो हामीले हो नवराज भाइको अदालतमा काफी हुन्छ र उसले यो अलिकति नकचरपनले चाहिँ त्यसरी अदालतमा मुद्दा लाउनु मिल्दैन किन छिमेकी घर गाउँ सबैले हेपेर उसले त चुनौती दिएको उसले उसले चुनौती दिएको एउटा हामी म जति शक्तिशाली मान्छे कोही छैन भने शक्ति उसले देखाएको अब हामी चाहिँ सबै अति भयो हामीले अनि अति भएपछि राति हामीले ढोका खोल्न लाएर हामीले नाङ्गातबाट पुलिस नै बोलाइदिएको अब पुलिसले के भन्नुभयो भने हामीलाई समाउने अधिकार छैन अब हामी लाँदैनौँ भने हामीले चाहिँ कति आश गरेको थियौँ भने यति प्रमाण जुटाउँदा जुन पुलिसले पक्रेर लान्छ भोलि बुझाइन्छु भन्ने आशावादी थियौँ अब प्रहरीले हाम्रो नाम छैन अहिले अदालतबाट पत्र आउनुपर्छ भनेपछि अब हामीले नि मिडिया चाहिँ भएको अब मिडियालाई हामीले त्यतिखेर त सरहरूलाई हामीले ठुलो प्रमा पनि हुन्थ्यो ठुलो मिडियाले त अब तपाईँहरू हुन्थ्यो भने लाइभ हुन्थ्यो त्यसको रमाइलो अर्कै हुन्थ्यो त्यो भाइ अब सत्य घटना त अब हामीले त प्रसन गर्नुपर्छ न त हाम्रो त हामीले त मिडियाको कामै भएन मिडियाले चाहिँ अब राम्रो निष्पक्ष गरिदिनु होला त्यो भाइले न्याय पाओस् सबैठामा यति आग्रह छ हामीले चाहिँ त्यो जो अहिले 11 वर्षको बच्चा छ होइन त्यो हाम्रो गणेश के राई नवराज राईको उहाँको बच्चा यो भिडियो देखेर चाहिँ अलिकति फोन गर्छ कि वा कता तपाईँलाई उसले चाहिँ कहीँ भिडियो हेऱ्यो नवराज राईको भाइले त्यो बच्चा जसले राखेको छ त्यो भिडियो हेरिदियो भने त्यो नवराज भाइलाई बच्चा हामीसँग छ भनेर भनिदिनु होला त्यो चाहिँ भनिदिए चिन्छ त्यो नवराजको बच्चाले मजाले चिन्छ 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 मेरैमा बस्ने खाने अब राम्रो छ मेरो म एउटा रिक्वेस्ट गर्नु गर्छु होइन तमाम भिडियो हेरिरहनु हुने सम्पूर्ण नेपालभरि नै अब होइन जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो सुन्दर रहेछ नगरपालिका वार्ड नम्बर 10 यो कोशी अञ्चलमा पर्दछ पूर्व नेपाल हो होइन कसैले पनि नवराज राईको छोरा के पो भाइको नाम नितिन राईको नाम कसैले सुन्नु भएको छ अलिकति लाटो कसेरो कसरी बोल्छ लठेक्रो लठेक्रो बोल्छ त्यो केटो कसैले चिन्नु भएको छ जान्नु भएको छ भने हामी यहाँ सम्पर्क नम्बर दिन्छौँ या यहाँ मिडिया साथीहरूको चाहिँ नम्बर दिन्छौँ होइन उहाँलाई सम्पर्क गरेर या हामीलाई सम्पर्क गरेर यहाँ छ भनेर जनाइदिनु भयो भने हामी धेरै नै आभार हुनेछौँ र हृदयबाटै हामी धन्यवाद दिनु यो भिडियो पनि त सेयर गर्नु पर्यो त्यही त सबैले सेयर गरिदिनु होला यो भिडियो सकेसम्म नेपालभन्दा माथि बाहिरै जा विदेशैसम्म छैन सब्सक्राइब गरिदिनुहोस् होइन च्यानललाई लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् हजुरहरूलाई मेरो यही नै हृदयबाट अनुरोध छ धन्यवाद धन्यवाद तपाईँहरू यहाँका समाज हुनुहुन्छ सुन्दर हरिजा 10 समाजलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ किनकि एउटा बिग्रिएको विकृति र विसङ्गतिलाई अन्त्य गरौँ भनेर उहाँले यो कदम चालेको एकदम राम्रो छ उहाँहरूले मात्र होइन प्रहरी ल्याएर वाडा अध्यक्ष ल्याएर राति 12 बजे चाहिँ उहाँको श्रीमान विदेशमा छ र पनि यहाँ समाजमा दुर्गन्ध फैलो भनेर उहाँहरूले कदम चालेको एकदम सही नै लाग्यो किन भन्दाखेरि समाजमा यस्तो खालको वस्तु
रह्यो भने समाज बिग्रिन सक्छ भोलि हाम्रो बच्चा छोरी चेली बुहारीहरू बिग्रिन सक्छ बिग्रिदि फैलिन सक्छ त्यसकारणले उहाँले चालेको कदम र अब श्रीमान विदेशबाट आइसकेपछि र अब नितिन राई भन्ने हाम्रो सानो बच्चा छ उहाँले खोजी गरिसकेपछि कानुनमा र त पक्कै हुनेछ र पक्कै पनि प्रत्यक्ष रूपमा हामी उहाँसँग कुरा गर्छौँ कि उहाँको श्रीमतीसँग भन्ने आश गर्दै अहिले भने म बिदा हुन चाहन्छु हस्त नमस्ते सेवा